IT Expert Computer. नमस्कार, YouTube च्यानल IT Expert Computer मा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य माइक्रोसफ्ट एक्सेल को लेसन 5 लिएर आइसकेको छु। साथीहरु, हामी अघिल्लो लेसनमा विभिन्न स्यालेरी रिपोर्टहरुबाट कसरी फर्मुलाहरु युज गर्ने र फर्मुलाहरुबाट हामी सजिलैसँग युज गर्ने तरिका र फर्मुलामा हामी क्राइटेरियालाई फर्मुलामा कन्भर्ट गर्ने तरिका जानिसकेका छौं। यदि विभिन्न अघिल्लो लेसनहरु फर्मुला युज गर्ने तरिका, फर्मुलामा कन्भर्ट गर्ने तरिका, यसरी एनपीआर एनआरएस का करेन्सी सिम्बलहरु राख्ने तरिका जान्नु भएको छैन भने अघिल्लो लेसनका भिडियोहरु अवश्य हेर्नु होला। भिडियो हेर्नको लागि टप साइडमा रहेको आई नोटिफिकेसनमा क्लिक गर्नु होला अथवा तलतिर मैले राखेको छु जुन लिंक रहेको छ लिंकमा जान सक्नुहुन्छ अथवा डाइरेक्ट युट्युब च्यानलमा क्लिक गरी सम्पूर्ण भिडियोहरु हेर्न सक्नुहुन्छ। साथीहरु, आज हामी सिक्ने छौं सर्ट एन्ड फिल्टर है त। सर्ट एन्ड फिल्टर र एडभान्स फिल्टर हामी कसरी गर्न सक्छौं त। एडभान्स फिल्टर गरेर हामी कुनै डाटाहरुलाई हामी धेरै डाटाहरु बनाएका हुन्छौं। जस्तै यसमा मैले एउटा स्यालेरी रिपोर्ट भनेर बनाएको छु। यो चाहिँ हामी अघिल्लो लेसनमा जानिसकेका छौं यसरी बनाउनको लागि। अब हामीले यसमा गर्ने छौं स्यालेरी रिपोर्टको जुन डाटा रहेको छ हामी यसलाई चाहिँ सर्ट एन्ड फिल्टर गर्ने। जस्तो हामी सर्ट बनाएर हामी एसेन्डिङ टु डिसेन्डिङ हामी ए टु जेड कसरी मिलाउन सक्छौं र हामी स्यालेरीलाई अथवा यसलाई चाहिँ जस्तो कुनै एड्रेसबाट हामी फर्मुलाबाट हामी एडभान्स फिल्टर चाहिँ कसरी गर्न सकिन्छ त त्यसको बारेमा पनि छुट्टै टेबल रिपोर्ट तलतिर डिजाइन गर्ने। सेम यही डाटाबाट हामी तलतिर चाहिँ अथवा अन्य पेजमा चाहिँ हामी यो डाटालाई कन्भर्ट गरेर यसमा भएको डाटामा जस्तो हामी कुनै रुकुम सल्यान प्युठान हामी कुनै एउटालाई अथवा हामी स्यालेरी रिपोर्ट 6000 भन्दा बढी हुनेलाई छुट्टै बनाउनु पर्यो भनेपछि एडभान्स फिल्टरमा गर्ने छौं। यो चाहिँ कसरी हुन्छ साथीहरु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरु, यस्तै खालका महत्त्वपूर्ण कम्प्युटर ट्रेनिङ तथा टेक्निकल न्यूज र विभिन्न इन्फर्मेसनका भिडियोहरु मिस हुने छैनन्। साथीहरु, आजको भिडियोबाट हामी सुरु गर्ने छौं र फर्स्टमा हामी सुरु गरौं सर्ट कसरी गर्ने त। साथीहरु, भिडियोलाई अघि बढौं। भिडियोलाई अघि बढ्नु भन्दा अगाडि भिडियोलाई मन परेमा भिडियो लाइक गरिदिनु होला र तलतिर रहेको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। ल त साथीहरु, सुरु गरौं। सर्ट गर्नको लागि फर्स्टमा हामी सर्ट भनेको चाहिँ हामी एसेन्डिङ टु डिसेन्डिङ अर्डरमा मिलाउनको लागि हामी सर्ट भन्ने बुझ्छौं। अर्थात सानोदेखि ठूलो क्रम अथवा ठूलोदेखि सानो क्रम मिलाएर राख्नको लागि फर्स्टमा हामी सर्ट जस्तो बी आर यसरी मिलिरहेको छैन, हामी ए टु जेड मिलाउनु पर्ने छ है त। ए देखि जेड सम्म नेमहरुलाई चाहिँ मिलाएर राख्नु छ भने जान सक्नुहुन्छ एडिटिङ ग्रुपमा पनि सर्ट एन्ड फिल्टर भनेर राखेको छ अथवा हामी यसबाट डाइरेक्ट गर्न सक्छौं सर्ट ए टु जेड। यसरी क्लिक गरेर एक्सपेन्ड द सिलेक्सन गर्न सक्नुहुन्छ। यसरी गर्यो भने अब आइस को डाटा चाहिँ यसरी सबै सिलेक्सन भएर अगाडि आयो र विवश यसरी आयो। हामी जसरी बनाउँछौं त्यसरी नै यसरी डाटाहरु देख्न सक्नुहुन्छ। यसरी सजिलैसँग गर्न सकिन्छ अथवा हामी बेसिक स्यालेरी अनुसार बनाउँदै हुनुहुन्छ भने बेसिक स्यालेरीमा आएर सिलेक्ट गर्नु होला र एडिटिङ ग्रुपमा आउनु होला अथवा डाटा ट्याबमा क्लिक गरिदिनुस् र सर्ट एन्ड फिल्टर ग्रुप भनेर राखिएको छ। फर्स्टमा ए टु जेड यसरी क्लिक गर्न सक्नुहुन्छ। ए टु जेड भनेको चाहिँ हामीले स्मल देखि लार्ज जस्तो हाम्रो के हुन्छ भने एसेन्डिङ टु डिसेन्डिङ हुन्छ। जस्तो सानो थोरै स्यालेरी देखि धेरै बढ्दो क्रममा छ देख्न सक्नुहुन्छ अथवा हामी बढी हुने मान्छेको स्यालेरी अगाडि राख्नु छ भने यसलाई चाहिँ जेड टु ए भन्न सक्नुहुन्छ। यसरी हामी सजिलैसँग सर्ट गर्न सक्छौं। यति कुरा राम्रोसँग बुझ्नु होला। हामी सर्ट एन्ड फिल्टर भनेको चाहिँ सजिलैसँग सर्टले चाहिँ हाम्रो एसेन्डिङ टु डिसेन्डिङ जनाउँछ अथवा डिसेन्डिङ टु एसेन्डिङ जनाउँछ, यो बुझ्नु होला। अथवा एकैचोटी हामी कुनै पनि सेल पोइन्टरमा राख्नु होला। जस्तो नेम अनुसार राख्दै हुन्छ नेम अनुसार जानुस् र हामी अगाडि फिल्टर भन्ने अप्सन पनि छ। हामी पहिला सर्ट भन्ने अप्सनमा जान सक्नुहुन्छ। सर्टमा क्लिक गर्नुभयो भने यहाँदेखि बेसिक स्यालेरी कुनलाई चाहिँ हामी सर्ट बनाउने त है त। सो बेसिक स्यालेरी बनाउन सक्नुहुन्छ अथवा नेमलाई बनाउन सक्नुहुन्छ। नेमलाई चाहिँ जेड टु ए राख्नु छ कि ए टु जेड राख्नु छ त त्यो सेट गर्नुस्, त्यसपछि ओके गर्नुस्। यसरी पनि गर्न सकिन्छ।
अथवा पहिलेको जस्तै सिरियल बाइ सिरियल राख्न चाहनुहुन्छ अथवा यहीलाई नै सिरियल मान्न चाहनुहुन्छ भने यहाँनिर 1 राखेर फेरि यसलाई सिरियलमा कन्भर्ट गर्न सकिन्छ। अब 1 राखेर हामी प्रेस गर्न सक्छौं। कन्ट्रोल प्रेस गर्नु होला। कन्ट्रोल सँग डाउनतिर यसरी प्रेस गरेर तलतिर तान्दिनुस्। यसरी सिरियल बाइ सिरियल ल्याउन सक्छौं। हामी त्यही अप्सनमा फर्किनको लागि यसरी गरौँ, अन्डु गरौँ। अब सजिलैसँग पहिलेको जस्तै बनाउनको लागि सिरियल नम्बरमा आउनु होला र सिरियल नम्बरलाई सिलेक्ट गरी एसेन्डिङ टु डिसेन्डिङ बनाइदिनुस्। देख्न सक्नुहुन्छ हामी पहिले यसरी 1 2 3 4 हुँदै गएको थियो, त्यही डाटामा सेट भएको छ। साथीहरु अर्को अप्सनतिर लागौं, फिल्टर। अब छ फिल्टर। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट कुरा छ है त। सर्ट एन्ड फिल्टर गर्न कुनै पनि बेला हामी आवश्यक पर्न सक्छ, किनकि हामीले जस्तोसुकै डाटाहरु बनाउन सक्छौं, त्यसलाई हामी सर्ट एन्ड फिल्टर नगर्न जानेर हामीलाई गाह्रो पनि हुन सक्छ। यसलाई चाहिँ एउटा महत्त्वपूर्ण पार्ट लिनु होला। सो फिल्टर भनेको चाहिँ हामीलाई कहिलेकाहीँ कुनै डाटा देख्नु पर्ने छ। मानव काठमाडौँको एड्रेस भएको व्यक्ति चाहिँ कति जना छन् त कम्पनीमा, अथवा 6000 भन्दा बढी स्यालेरी हुने कति जना छन्, अथवा 6000 मात्रै स्यालेरी हुने कति छन्, अथवा हामी कुनै पनि कुरालाई चाहिँ फिल्टर गर्न सकिन्छ। त्यसको लागि जान सक्नुहुन्छ डाटा ट्याबमा आउनु होला। त्यसपछि जान सक्नुहुन्छ फिल्टर। अब फिल्टरमा क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ साथीहरु माथितिर टपमा देख्न सक्नुहुन्छ प्रत्येकको टपमा यसरी राखिरहेको छ। यसलाई हामी टपमा चाहिँ यसरी क्लिक गर्न सकिन्छ। जस्तो कुनै पनि टप बटनमा आइरहेको छ र यसलाई यसरी क्लिक गर्नु होला र यसको चाहिँ हामीले यहाँनिर शो एन्ड हाइड गर्ने कुरालाई राखिएको छ। अहिले यहाँनिर सिलेक्ट अल भनिरहेको छ, तर हामी कुनै पनि अप्सनलाई क्लिक गरेर केटीएमलाई सिलेक्ट गर्दियौ। अब केटीएम को मात्रै डिटेल शो गर्छ। यसरी हामी सजिलैसँग फिल्टर बनाउन सकिन्छ। अथवा अब यसलाई चाहिँ हामी फिल्टर बेसिक स्यालेरी एड्रेस अनुसार बनिरहेको छ, अथवा हामी कुनै डबल राख्न चाहनुहुन्छ भने डबल राख्दिनुस्, कुनैलाई हटाउनु पर्ने छ भने हटाइदिनुस्, अथवा पोखरा र केटीएम को मात्रै सिलेक्ट गर्नुपर्ने छ, पोखरा र केटीएम को मात्रै सिलेक्ट गरिदिनुस्। यसरी गर्न सकिन्छ। र यही भित्र पनि पोखरा र केटीएम भित्रको चाहिँ 6000 हुने चाहिँ कति छन् त? केटीएम को एक जनाको मात्रै 6000 रहेछ। धेरै जनालाई हामी यसरी सेट गर्ने हो भने सजिलैसँग यसरी देखाउन सकिन्छ है त। अब फेरि जान सक्नुहुन्छ। अब यसलाई चाहिँ सिलेक्ट अल गरिदिनु भने सबै देखाउँछ र यसलाई पनि सिलेक्ट अल गरिदिनु भयो भने सबै देखिन्छ। यसरी गर्न सक्नुहुन्छ। अथवा हामी बेसिक स्यालेरी यो जति पनि हाम्रो एड्रेसमा चाहिँ फिल्टर गर्न सकिन्छ। जस्तो बेसिक स्यालेरीमा आएर क्लिक गरिदिनुस् र यसमा जान सक्नुहुन्छ। सर्ट पनि राखिरहेको छ र फिल्टर राखिरहेको छ। जस्तो सिलेक्ट अल भनेर यहाँदै कुनै पनि पोइन्टलाई सिलेक्ट गर्न सक्नुहुन्छ। 8000 हुने चाहिँ कति छन् त? एकजना मात्रै रहेछ। त कुनै पनिलाई राख्दिनु होला, कुनै एउटालाई सिलेक्ट गर्नुस् अथवा दुईटालाई सिलेक्ट गर्नुस्। 1500 6000 यति जना चाहिँ हाम्रो यति स्यालेरी हुनेछ भन्ने देखाउँछ। अथवा यसमा क्राइटेरिया राख्न सक्नुहुन्छ है त। नम्बर फिल्टरमा जान सक्नुहुन्छ। इक्वल्स है त, यतिलाई देखाउने अथवा डज नट इक्वल नदेखाउने, अथवा ग्रेटर देन है त, ग्रेटर देन अर इक्वल्स टु। यो हामी फर्मुलामा जानिसकेका छौं। यदि फर्मुला जान्नु भएको छैन भने मैले भनिहाले अघिल्लो लेसनका भिडियोहरु सम्पूर्ण लेसन माइक्रोसफ्ट एक्सेल सिक्न चाहनुहुन्छ भने माइक्रोसफ्ट एक्सेल को लेसन 1 देखि हेर्न सक्नुहुन्छ। सिधै हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा गएर सिधै हाम्रो कम्प्युटर बेसिक ट्रेनिङमा गएर यो सम्पूर्ण कुराहरु हेर्नु होला। अब सक्नुहुन्छ ग्रेटर देन अर इक्वल्स टु, यसलाई क्लिक गरिदिनुस्। अब ग्रेटर देन अर इक्वल्स टु भनेको कुनै पनि स्यालेरी हामी ग्रेटर देन अर इक्वल टु राख्यौं भने त्यो र त्यो भन्दा धेरै, हामी जस्तो ग्रेटर देन अर इक्वल्स टु 6000, अब 6000 भन्दा बढी हुनेलाई अथवा अर एन्ड राख्न सकिन्छ। यो चाहिँ हामी सजिलैसँग देखाउन सकिन्छ। अब हामी जान सक्छौं। फर्स्टमा क्लिक गर्न सक्नुहुन्छ 6000 भनेर राख्नुस्, त्यसपछि ओके गर्दिनुस्। साथैले देख्न सक्नुहुन्छ सजिलैसँग हाम्रो यो कुरा सेट भइरहेको छ। यसमा देख्न सक्नुहुन्छ। अब यसमा भनिरहेको छ हामीले 6000 भन्दा बढी हुने, 6000 र 6000 भन्दा बढी हुनेलाई मात्र फिल्टर गरेर राख्यौं। यसरी सिधै फिल्टर गर्यो भने हामी यसरी क्लियर फिल्टर फ्रम बेसिक स्यालेरी, यसलाई फिल्टर क्लियर गर्न चाहनुहुन्छ भने क्लिक गर्नुस्, अथवा यसमा गएर हेर्नुभयो भने
यो चाहिँ हामी 6000 भन्दा बढीले राखेको कुरा देखाइदिन्छ। अथवा हामी यसलाई नगरेर हामी एन्ड अर इक्वल्स टु अथवा नट इक्वल्स टु भन्न पनि सकिन्छ। योभन्दा धेरै योभन्दा कम भन्ने कुरा राखिरहेको छ। यही क्राइटेरिया भित्र गएर चाहिँ तपाईले सिलेक्ट गरेर गर्न सक्नुहुन्छ। अब हामी यही कुरालाई चाहिँ हामी एडभान्स फिल्टरमा कसरी गर्न सक्छौं त? फिल्टर भनेको चाहिँ हामी सेम टेबल हामीले जुनमा बनाएको छौं त्यहीमा चाहिँ हामी फिल्टर गरेर प्रिभ्यू मात्र हेर्न सक्यौं अहिले। तर हामी एडभान्स फिल्टरमा चाहिँ के गर्छौं भने साथीहरु अर्को टेबल त्यही टेबलबाट अर्को टेबलमा अटोमेटिक कन्भर्ट गर्छौं। जस्तो यसमा हामी 6000 भन्दा बढी स्यालेरी हुने यसमै देखिरहेको छ, तर हामी यो ओरिजिनल टेबल हो। यसलाई बनाउँदाखेरि ओरिजिनल टेबल सबै डाटाहरु शो नगर्न सक्छ। फिल्टरलाई हटाइदिनुस् अटोमेटिक सबै शो गर्छ। तर हामी यो भित्रको डाटालाई चाहिँ अब यसमा छुट्टै रिपोर्ट बनाउनु पर्ने छ। 6000 भन्दा बढी स्यालेरी हुने कति जना छन् त्यसलाई चाहिँ छुट्टै टेबलमा देखाउनु पर्ने छ। अथवा काठमाडौँको चाहिँ कति छन् त्यसलाई चाहिँ छुट्टै देखाउनु पर्ने छ। कुनै पनि एड्रेसलाई चुज गरेर देखाउन सक्नुहुन्छ। त्यसको लागि गर्न सक्नुहुन्छ कुनै एउटा क्राइटेरिया राख्न सकिन्छ। त्यसको लागि यसमा मैले अप्सन देखाइदिन्छु। पहिला हामी माथिल्लो कुनै पनि एरियामा क्लिक गर्नु होला अथवा बाहिर जानु पनि मान्दैन, यो भित्र आएर जान सक्नुहुन्छ। एडभान्स फिल्टर एडभान्स फिल्टरमा गरिसकेपछि हाम्रो एउटा लिस्ट रेन्ज भन्छ। यो पुरै एउटा लिस्टलाई नै हामीले रेन्ज गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। हाम्रो तलतिर यहाँनिरसम्म चाहिँ यसको लिस्ट रेन्ज छ। यसरी रेन्ज गरिसकेपछि क्राइटेरिया रेन्ज भन्छ। यदि हामी क्राइटेरिया कुनै पनि स्थानमा क्राइटेरिया राखेका छैनौं भने क्राइटेरियालाई यहाँदेखि चुज गरेर पनि राख्न सकिन्छ अथवा छुट्टै यहाँदेखि क्राइटेरिया सेट गर्नु होला। त्यसको लागि गर्न सक्नुहुन्छ यहाँनिर आएर अथवा कुनै पनि ठाउँमा लगेर यसरी राख्नु होला। अब यसमा गएर राख्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ। मानौं कुनै एउटा सेट गर्ने इफेक्टलाई चाहिँ जान सक्नुहुन्छ। फर्स्टमा राख्न सक्नुहुन्छ। जस्तो हामी राख्दै छौं एड्रेसमा चाहिँ केटीएमलाई छुट्टै टेबलमा बनाउनु पर्ने छ भनेपछि राख्दिनुस् ADDRESS एड्रेस अनि डाउनतिर आएर टाइप गर्दिनुस् KTM। यसरी राख्न सक्नुहुन्छ। हामी यो चाहिँ फन्ट बढाउन सक्नुहुन्छ। जस्तो यो चाहिँ हाम्रो सजिलैसँग एड्रेसमा चाहिँ हाम्रो केटीएमलाई शो गरोस् भन्नको लागि चाहिँ हामीले यो छुट्टै टेबलमा फिल्टर बनाउने छौं। अब यो फिल्टर गराउनको लागि जस्तो पहिला चाहिँ हाम्रो यो लिस्टलाई रेन्ज गर्नुपर्ने हुन्छ। क्लिक अन डाटा ट्याब, देन क्लिक एडभान्स फिल्टर, देन चुज लिस्ट रेन्ज। अब पुरै एउटा यो पुरै लिस्टलाई चाहिँ यसरी रेन्ज गरिदिनु होला। यसरी रेन्ज गरिसकेपछि क्राइटेरिया रेन्ज भन्छ। क्राइटेरिया भनेको हामी एड्रेसमा चाहिँ हाम्रो केटीएमलाई चाहिँ शो गर्नुपर्ने छ भने यो क्राइटेरियालाई रेन्ज गरिदिनुस्। साथीहरु तलतिर नआउनु होला किनकि हामी दुईवटा क्राइटेरिया छ, यसलाई मात्र हामी सिलेक्ट गर्नु होला, कुनै स्पेलिङ रङ नहोस्। अब हामी छुट्टै डाटा कपी गर्नको लागि कपी टु अनदर लोकेसन, अब कहाँनिर लगेर राख्नुपर्ने छ त्यहीँनिर आएर राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि हाम्रो जुन टपमा रहेको यो लाइनलाई चाहिँ हामी कपी गरेर राख्नुपर्ने हुन्छ है त। यो कुरा पनि बुझ्नु होला। जस्तो त्यसको लागि हामी यसलाई चाहिँ कपी गरेर हामी फर्स्टमा टाइटल राख्नुपर्ने छ। सेम डाटा तलतिर शो गर्दैछौँ, त्यसकारणले गर्दा यसलाई कन्ट्रोल सी गर्नु होला। कन्ट्रोलसँग सी प्रेस गरिदिनुस्, कपी हुन्छ। यसरी यो फर्स्ट टाइटलहरुलाई मात्र कन्ट्रोल सी गरिदिनुस्। त्यसपछि कहाँनिरबाट डाटा राख्न चाहनुहुन्छ त्यहीँनिर आएर पेस्ट गरिदिनुस्। अब हामी सेम डाटा तलतिर राख्दैछौँ, त्यसकारणले गर्दा यही डाटाबाट हामी सजिलैसँग सेट गर्नु होला। अब जान सक्नुहुन्छ एडभान्स फिल्टर है त। यो एडभान्स फिल्टर मैले अगाडि पनि जानकारी गराएँ। अब पुनः सबै सेललाई सिलेक्ट गरेर हामी आइसकेको छ। अब दुईवटालाई सिलेक्ट गरिदिनुस्, त्यसपछि कपी टु अनदर लोकेसन। कहाँनिर लगेर राख्ने त? त्यसको लागि हामीले बनाएको यो लिस्ट, हामीले बनाएको मेन टाइटललाई चाहिँ सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि युनिक रेकर्ड ओन्ली भनेर चेक मार्क लगाउन सक्नुहुन्छ अथवा नलगाए पनि यो चाहिँ शो गर्छ। साथै देख्न सक्नुहुन्छ केटीएम हुने माथिबाट चुज गरेर जस्तो 1 नम्बरको विवश भन्ने केटीएमको छ र 5 नम्बरको नोमिन भन्ने केटीएमको छ देख्न सक्नुहुन्छ र 6 नम्बरको सम्झना भन्ने केटीएमको छ। केटीएम हुनेको लागि चाहिँ हामी एडभान्स फिल्टर गयौं। अब सजिलैसँग यसको मात्र रिपोर्ट निकाल्न यसलाई मात्र प्रिन्ट गरेर देखाउन सक्नुहुन्छ। यदि हामी सयौं रेकर्डमा सयौं टेबलमा काम गरेर धेरै बनाएको छ तपाईको रेकर्ड भनेपछि यो आइडिया लगाउन सक्नुहुन्छ। अब हामी मैले जस्ट इक्जाम्पल एउटा सिक्नको लागि मात्रै यो इफेक्ट प्रयोग गरेको हो। यदि यसलाई पर्सनल
ओरिजिनल वर्कको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। साँच्चै नै हामी डकुमेन्टहरू क्रिएसन गर्दैछौँ है, तपाईँको फाइनली डकुमेन्ट हो भने पनि यो काम गर्न सक्नुहुन्छ। साथीहरू अब हामी बेसिक स्यालेरी 6000 भन्दा बढी हुनेलाई एडभान्स फिल्टर गर्दैछौँ भनी गर्न सक्नुहुन्छ। अब यसमा आएर आउनु होला, अथवा हामी क्राइटेरिया यसमा पनि राख्न सक्छौँ, केटीएमको लागि पनि राख्न सक्छौँ, अथवा डबल क्राइटेरिया पनि राख्न सक्नुहुन्छ। अब भन्नु होला बेसिक स्यालेरी अथवा छुट्टै बनाउन सक्नुहुन्छ यसलाई है त। मैले यसमा बनाइदिएँ बेसिक स्यालेरीमा ग्रेटर देन अर इक्वल टु 6000। हामी अघि त्यसमा सो गरेका थियौँ, तर यसलाई छुट्टै टेबल बनाउनु पर्ने थियो भने चाहिँ अब बेसिक स्यालेरीमा ग्रेटर देन अर इक्वल टु लाई चाहिँ यसरी राख्नु होला। त्यसपछि अब यो टेबलमा राख्नको लागि अथवा हामी छुट्टै बनाउन सक्छौँ तलतिर। यो छुट्टै बनाउनको लागि सेम कुरालाई चाहिँ हामीले कपी गर्न सक्नुहुन्छ, कन्ट्रोल सी त्यसपछि कन्ट्रोल भी गर्नु होला। अब यसमा चाहिँ 6000 भन्दा बढीलाई सो गर्नुपर्ने छ। फर्स्टमा हाम्रो मेन टेबलमा एडभान्स फिल्टरमा आउनु होला, त्यसपछि पुरै लिस्टलाई रेन्ज गर्नु होला। रेन्ज भइसकेको छ, अब क्राइटेरिया रेन्ज गरिदिनुहोस् यसरी। त्यसपछि आउनु होला कपी टु एनदर लोकेसन। कहाँनिर लोकेसनमा राख्ने, यो चाहिँ हाम्रो माथिल्लो लोकेसन हो, यसलाई चाहिँ डिलिट गरिदिनुहोस्। तलतिर आएर यो लोकेसनलाई चाहिँ सिलेक्ट गरिदिनुहोस्। यसरी सिलेक्ट गरिसकेपछि युनिक रेकर्ड ओन्ली ओके गर्नु। देख्न सक्नुहुन्छ बेसिक स्यालेरी है त। बेसिक स्यालेरी 6000 ग्रेटर देन अर इक्वल टु 6000, 6000 भन्दा बढी हुनेलाई चाहिँ तल सो गरिरहेको छ। 1 2 3 4 5 9 10 यति चाहिँ 6000 भन्दा बढी हुने चाहिँ रहेछन्। यसमा देख्न सक्नुहुन्छ जस्तो 4500 5500 भन्ने स्यालेरी चाहिँ देखाएको छैन। साथीहरू यसरी हामी सजिलैसँग एडभान्स फिल्टर गर्न सकिन्छ। एकदमै राम्रो कुरा छ। जस्तो हामी सजिलैसँग कुनै पनि टोटल स्यालेरीबाट दिन सक्नुहुन्छ, एचआरएबाट दिन सक्नुहुन्छ,